कला, साहित्य, राजनीति, संस्कृति र सामाजिक विकास विषय विज्ञहरूसँगको कुराकानी, घटना परिघटना, समय सान्दर्भिक विषय वस्तुमाथिको चिरफार कार्यक्रम सीधा संवाद। सीधा संवाद नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम सीधा संवादमा। म महेन्द्र थिङ। यति बेला तपाईँ सीधा संवाद सुन्दै हुनुहुन्छ रेडियो गौरव 97 मेगाहर्ज, रेडियो रोसी 101.6 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जमा। देशमा कोरोनाका कारण मर्नेको संख्या अनि संक्रमितको संख्यामा 20-19 भएको छैन। नागरिकहरू निषेधाज्ञा सील जस्ता नाममा घरभित्र थुनिनु परेका छन्। हरेक गाउँ बस्तीको टोल घर घरमा कोरोना संक्रमितको संख्या वात्तै बढ़िरहेको छ। तर देशको राजनीतिक दृश्यहरू हेर्ने हो भने कोरोना कहाँ छ र जस्तो लाग्छ। जसले अहिलेसम्म कोरोना भोग्नेको पीड़ा देखेका छैनन्। हिजोसम्म बागमती प्रदेशमा राष्ट्रिय सभाको उपनिर्वाचनको सारगर्मी डाक्टर खिमलाल देवकोटा निर्वाचित भएसँगै त्यो अध्ययको अन्त्य त भयो। तर यता फेरि राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम बनेको वर्तमान सरकारले विश्वासको मत पाउने आधार नदेखिएको भन्दै प्रधानमन्त्रीले जानकारी दिएकाले संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत सरकार गठनका निम्ति जम्मा 21 घण्टाको अर्थात आज शुक्रबार साँझ 5 बजेसम्मको समय सीमा दिएको छ। तर संविधानका जानकारहरू प्रधानमन्त्री केपी ओलीले संविधानको धारा 76 को 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले 30 दिनभित्रमा धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेको अवस्था वा राजीनामा गरेको अवस्था हुनुपर्छ। तर यो दुईवटै कार्य भएको छैन भनिरहेको छ। के अब नेपाली कांग्रेस, माओवादी, जसपा लगायतको दलहरूले प्रधानमन्त्री नियुक्त गर्ने आधारहरू आज साँझ 5 बजेसम्म दिन सक्ला त? के प्रधानमन्त्री केपी ओली प्रतिनिधि सभा विघटनको बाटो उन्मुख लागेकै हो त? कि अबको यात्रा मध्यावधि निर्वाचन कस्तो होला त? अबको राजनीतिक पाटा र बाटाका घुम्तीहरू यी र यस्तै समसामयिक विषयवस्तुमाथि सीधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता एवं अधिवक्ता निरोज प्रसाद नेपालज्यू। स्वागत छ नेपालज्यू यहाँलाई कार्यक्रम सीधा संवादमा। धन्यवाद सर, नमस्कार। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम बनेको वर्तमान सरकारले विश्वासको मत पाउने आधार नदेखिएको भन्दै प्रधानमन्त्रीले जानकारी दिएको आधारमा संविधानको धारा 76 को उपधारा 5 अन्तर्गत सरकार गठनका निम्ति जम्मा 21 घण्टाको अर्थात आज अहिले साँझको 5 बजेसम्मको समय सीमा तोकिएको छ। यसलाई कसरी टिप्पणी गर्नुहुन्छ यहाँले? सर, मुख्य कुरा त नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम बनेको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त नगरिकन राष्ट्रपति समक्ष राजीनामा नदिकन धारा 5 उपभोग गर्न पाउने अधिकार कहीँ पनि छैन सर। यो सरासर यो संविधानप्रति बलात्कारको प्रयास हो, यो षड्यन्त्र हो। नेपाली जनताले 70 वर्षदेखि संघर्ष गरेर ल्याएको यो संविधानलाई मास्ने काम राष्ट्रपति र प्रधानमन्त्रीबाट प्रत्यक्ष भएको छ सर। भनेपछि संविधानको धारा 76 को 4 चाहिँ प्रधानमन्त्रीज्यू र राष्ट्रपतिज्यूको हातमा भएको जुन संविधानको पुस्तक छ नि, संविधान छ नि, त्यसमा गायब भएको, हराएको हो त? गायब देखियो त सर। अब सिधै संविधानको धारा 76 को उपधारा 4 लाई प्रयोग नगरिकन एकैचोटि 5 मा टेक्न पाउने अधिकार छैन नि सर। जस्तै भनिएको छ संविधानको उपधारामा, संविधानको 2076 को उपधारा 4 मा के भनिएको छ भने सर, उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्नेछ। यदि विश्वासको मत त्यो प्राप्त गर्न नसकेको अवस्थामा उसले राजीनामा दिनुपर्नेछ। अनि मात्र संविधानको धारा 5 को
प्रयोग गर्न पाइयो। यहाँ धारा 4लाई नै गौण गरेर यो संविधानमाथि बलात्कार गरेर गरिएको यस्तो राष्ट्रपति जस्तो अहम ओहदामा बसिएको एउटा राष्ट्रपतिलाई हामी नेपालीले अब राष्ट्रपति भन्ने कि नभन्ने, नेकपा एमालेको केपी गुटको राष्ट्रपति मात्र हो कि सम्पूर्ण जनताको राष्ट्रपति हो भन्ने प्रश्न चिन्ह खडा भएको छ सर यहाँ अब। हजुर, तर यो आरोप भनेको तपाईँ आफै पनि नेपाली कांग्रेसको युवा नेता हुनुहुन्छ, सँगसँगै तपाईँ अधिवक्ता कानूनको ज्ञाता पनि हुनुहुन्छ। त्यसो हुँदाखेरि यो आरोप भनिराखेको अवस्थामा यो आरोप हो, प्रतिपक्षको आरोप हो कि यो वास्तविकता नै हो? अलिक स्पष्ट पारिदिनुहोस् त। यो एकदम वास्तविकता नै हो सर। नेपालमा सबैभन्दा ठुलो भनेको संविधान हो, जुन संविधानलाई जुनसुकै पदमा ओहदामा रहेका व्यक्तिदेखि लिएर सम्पूर्ण जनताले त्यो संविधान मान्नुपर्छ भन्ने संविधानको प्रस्तावना स्पष्ट रूपमा चाहिँ व्याख्या गरिएको छ। त्यस्तो संविधानको अधीनमा रहेर यो देश सञ्चालन भइरहेको अवस्थामा नेपालको राष्ट्रपतिले प्रधानमन्त्रीले मौखिक रूपमा चाहिँ यस्तो गर्नु त्यस्तो गर्नु भनेर दिएको आदेशलाई संविधानको उपधाराहरूलाई कुल्चिएर संविधानको उपधारालाई मिचिएर एकैचोटि राष्ट्रपतिले प्रधानमन्त्रीले यस्तो गर्नु भनेको अवस्थामा चाहिँ उहाँले त्यस्तो वक्तव्य त्यस्तो चाहिँ अब प्रावधान एकैचोटि संविधानको धारा 5 चाहिँ प्रयोग गर्न पाउने अधिकार कहीँ पनि छैन। हेर्नुहोस् न, यहाँ त न अविश्वास पारित न राजीनामा र एउटा कुरा के हो भने महेन्द्र सर, कुनै पनि देशमा एक प्रधानमन्त्री संविधान सम्मत बहाल रहँदै गर्दा अर्को प्रधानमन्त्रीको लागि चाहिँ आह्वान हुनै सक्दैन। दुईटा प्रधानमन्त्री कहिले हुन्छ? हुँदैन नि। अब राजीनामा दिनु पर्थ्यो, कि त उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न सक्नु पर्थ्यो, कि त प्राप्त गर्न नसकेपछि उसले राजीनामा दिएपछि मात्र अर्को प्रधानमन्त्री आह्वान हुनुपर्ने हो नि। विश्वासको मत प्राप्त हुने आधार देखिएन भन्ने कुरा उल्लेख गरिएको छ नि त त्यहाँ। अब आधार त त्यहाँ त आधार हुने नहुने त्यो त पहिला माग्नु पर्यो नि सर। मौखिक रूपमा चाहिँ आधार भएन भनेर भइयो त। भनेपछि क्लियर कट कुरा भनेको संविधानको धारा 76 को उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्नु पर्यो, माग्नु पर्यो, 30 दिनभित्र माग्नु पर्ने थियो। 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यो पनि गरिएन र सँगसँगै गएर यो दुईटा आधार देखिएन भनेदेखि राजीनामा दिनु पर्थ्यो, त्यो पनि दिएन। सिधै 5 मा 76 को उपधारा 5 मा प्रवेश गरियो र त्यो अनुसारले राष्ट्रपतिले आह्वान गर्नुभएको छ। अब छ नि नेपालज्यू, अब यो 5 मा प्रवेश गरिसकेपछि अब यो संविधान त भएन, संविधान विपरीत भयो, संविधानलाई कुल्चने काम भयो भनिराखेको अवस्थामा आज ऋण दर्ता गरेर यसलाई बदर गरिन्छ या 5 बजे भित्रमा अब यो प्रधानमन्त्री नियुक्ति गर्ने आधारहरू चाहिँ विपक्षी दलहरू तयार गर्ला त के गर्ला? यस्तो सर, अब विपक्षी दलले पनि अब संविधान सम्मत नभएको कुरालाई उनीहरूले पनि अब यसमा चाहिँ अगाडि बढ्ने कुरो रहँदैन, किनभने संविधान सम्मत भएको कामहरूलाई मात्र अगाडि बढ्ने हो। अब यसमा ऋण दायर गर्नै पर्ने हुन्छ। ऋण दायर गरेर जुन राष्ट्रपतिबाट चाहिँ आह्वान भएको छ यो आह्वानलाई खारेज गर्नै पर्ने हुन्छ। र अर्को कुरा हेर्नुहोस् है, अर्को कुरा यसमा समय सीमा पनि तोकिएको छ। तपाईँको 24 घण्टा पनि छैन, 21 घण्टाभित्र तपाईँको चाहिँ जसले चाहिँ विश्वासको मत प्राप्त गर्न सक्ने आधार भएमा राष्ट्रपति समक्ष त्यस्तो चाहिँ सदस्यलाई प्रधानमन्त्री नियुक्ति गर्नको लागि चाहिँ आह्वान गरिन्छ भनेर जुन कुरा गरिएको छ, यसमा चाहिँ म के भन्न चाहन्छु भने प्रतिपक्षले यति कुरा पनि विचार गर्नु पर्थ्यो कि नेपालको संविधानको धारा 76 को उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले अब 76 को धारा 5 मा टेकेर चाहिँ यस्तो गर्छ भन्ने कुरा चाहिँ एउटा सामान्य रूपमा सोच्न पनि नसक्ने प्रतिपक्ष चाहिँ अचम्म लाग्यो एक हिसाबले। किनभने अब 3 बमोजिम बनेको प्रधानमन्त्रीले धारा 5 मा पुग्छ भने त अनिवार्य 100% थियो, यसमा कुनै शङ्कै थिएन। भनेपछि अब 5 मा टेकिसकेपछि त एउटा माहौल प्रतिपक्षले माहौल बनाउनु पर्थ्यो नि। अब विश्वासको मत प्राप्त गर्न सक्ने माहौल बनाएको भए 21 घण्टा त के सर, 1 घण्टामा चाहिँ तपाईँको चाहिँ दर्ता गर्न सकिन्थ्यो नि। हजुर होला, विगतमा 3 दिन दिएको थियो, 4 दिन दिएको थियो, 5 दिन दिएको थियो, आफ्नो ठाउँमा छ। तर 21 घण्टा एक त त्यो कदमै सबैभन्दा पहिला राष्ट्रपति र प्रधानमन्त्रीको कदम नै संविधान सम्मत छैन। अब यसमा हामीले बहस गरिरहनु पनि आवश्यकता पनि छैन, यो सिधै खारेज हुनै पर्छ। किनभने नेपालको संविधानलाई कुल्चेर कुनै पनि काम कारबाही हुँदैन। र त्यसै यदि अस्ति तपाईँको 2078 साल 1 महिना 27 गते वैशाख 27 गते जब विश्वासको मत लिन नसकेपछि राष्ट्रपतिद्वारा तपाईँको 1 महिना वैशाख 30 गते चाहिँ तपाईँको केपी ओलीलाई बहुमतको सरकार बहुमतको यो संसदीय दलको नेता
सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदको नेतालाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ नियुक्ति गरिसकेपछि अब धारा 5 मा पुग्छ भन्ने त आकलन गर्न सकिने अवस्था प्रशस्त थियो त सर, किन गरिएन? अब भनेपछि अब विपक्षी दलहरू यो संविधान त भएन भनेर सर्वोच्चको ढोकातिर कुद्दै गर्ने अनि समय गुज्रिएर 5 बज्ने र त्यति बेलासम्ममा जसरी विपक्षी दलहरूले बहुमतको प्रधानमन्त्री नियुक्ति गर्ने आधारहरू दिन नसकेपछि केपी ओली प्रधानमन्त्रीज्यूले प्रतिनिधि सभा विघटन गर्न मिल्ने नमिल्ने त्यतातिर लाग्दैछ है भन्ने किसिमको पनि त अड्कलबाजीहरू काट्न थाल्यो नि त राजनीतिक वृत्तमा त। अब अर्गलबाजी काट्ने ठाउँमा काट्दै गर्छन्, त्यसमा केही फरक पर्दैन, अर्गलबाजी काट्ने नै हुन्। तर हामीले के भन्छौँ भने संविधान सम्मत नभएको प्रोसेसलाई, संविधान सम्मत नभएको स्टेपलाई चाहिँ कसरी मान्ने? यसरी संविधान कुल्चिँदै जाँदै हो भने त यो संविधानलाई त यिनीहरूले एउटा विशेष गरी यो संविधान भनेको देशको सर्वोच्च कानुन हो सर। यो संविधानलाई कुल्चिँदै गर्दाखेरि अब प्रतिपक्षले पनि संविधानलाई कुल्चेको आधारलाई मानेर चाहिँ अब विश्वासको हामी चाहिँ यसरी अब यो हाम्रो बहुमत प्राप्त हुन सक्छ, विश्वास प्राप्त गर्न सक्ने आधार छ भनेर प्रस्तुत गर्नु पनि यो प्रतिपक्षको पनि ठुलो भूल हुन्छ। किनभने संविधान सम्मत आएको थियो भने प्रतिपक्षले पनि त्यो जाँदा हुन्थ्यो, संविधान सम्मतमै आएको छैन भने प्रतिपक्ष किन जाने? हजुर, स्पष्ट भनिदिनुहोस् त, अब यो सर्वोच्चतिर यसको संविधान विरुद्ध भयो, संविधानको विपरीत भयो भनेर विपक्षी दलहरू सर्वोच्च अदालत जानुहुन्छ रिट निवेदनको लागि र यो म्याद गुज्रिन्छ। तर यो म्याद गुज्रिसकेपछि चाहिँ के हुन्छ त? अब स्थिति के हुन्छ? यस्तो म्याद गुज्रिसकेपछि रिट हालिसकेपछि सर्वोच्चले यो संविधान सम्मत निर्णय गरिहाल्छ नि, यसमा त कुनै आपत्ति छैन, फैसला गरिदिन्छ। यो राष्ट्रपति र प्रधानमन्त्रीबाट जुन भएको छ कदम, यो कदम चाहिँ असंवैधानिक छ भनेर उसले खारेज गरिदिइहाल्छ त। तर अहिलेसम्म भइराखेको जति पनि फैसलाहरू छ सबै फैसला प्रधानमन्त्री केपी ओलीको पक्षमा, अर्थात् यो उहाँकै सेटिङमा भन्ने गर्छौँ, यो बजारीय हल्लालाई आधार मानेर भन्ने हो भने अब यो यसरी नै भयो भनेदेखि के होला र यो विपक्षीले यो रिट हाल्दैमा? होइन सर, त्यस्तो हुनै सक्दैन, किनभने त्यस्तो हुने आधारहरू यो बजारमा आउने हल्लाहरू आफ्नो ठाउँमा छन् र यो कानुन र संविधानमा जुन संविधान मिचिएर गरिएको कदमहरूको विरुद्धमा सर्वोच्चले यसको फैसला चाहिँ संविधान सम्मतै फैसला गर्छ भन्ने हामीले अनुमान गरेका छौँ सर, होइन। र अर्को कुरा के छ भने केपी ओलीको चतुराई यहाँ हामीले राम्रोसँग बुझ्नुपर्छ कि यहाँ 30 दिनभित्र चाहिँ उसले विश्वासको मत प्राप्त गर्नुपर्ने छ भन्ने कुरा उल्लेख छ। यहाँ त ऊ नियुक्ति भएको 30 दिन पनि भएको छैन, हेर्नुहोस् अब 30 गते पुग्छ 30 दिन। हजुर, हेर्नुहोस् है, यहाँ उसको कौशल रणनीति यहाँनिर प्रष्ट रूपमा देखिएको छ कि यो 30 दिनभित्र त अदालतले 30 दिन भनेर 2 दिन भरे भोलि नै तपाईँको चाहिँ यो चाहिँ रिटको सुनवाई भइहाल्छ। सुनवाई भइसकेपछि राष्ट्रपतिको कदम चाहिँ असंवैधानिक थियो भनेर चाहिँ त्यो कदमलाई खारेज गर्छ। खारेज गरेपछि फेरि के हुन्छ, तपाईँको अविश्वास यही प्रोसेस अगाडि बढ्छ। यो प्रोसेस अगाडि बढिसकेपछि मात्र तपाईँको धारा 5 को उपभोग गर्न पाइयो सर। भनेपछि आज साँझ 5 बजेको समय गुज्रिए तापनि हुनेवाला के पनि छैन, के पनि हुने छैन सर। यो तपाईँको नेपालको संविधानलाई बलात्कार गरेर नेपालको संविधानलाई 70 वर्षको जनताको चाहिँ यो बलिदानको उपजलाई खारेज गरेर यो संविधानलाई चाहिँ रद्दीको भावमा परिणत गर्ने जुन प्रयत्न भइरहेको छ, यो सायद अब कसैको निर्देशनमा, कुनै देशको निर्देशनमा भएको पनि हुन सक्छ। र यसको गोटी चाहिँ हामीले प्रष्ट रूपमा के देख्यौँ भने प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारी नै देखियो सर। त्यसो हो भने प्रधानमन्त्री केपी ओली प्रतिनिधि सभा विघटनको बाटो उन्मुख लागेको चाहिँ होइन? प्रतिनिधि सभाको बाटो लागेको हो, तर संविधान सम्मत लागेको होइन कि संविधानलाई कुल्चिएर लाग्यो। तर बाटो चाहिँ उतै लागेको हो, प्रतिनिधि सभा विघटनतिर उतै लाग्यो हो, मध्यवादी गर्नै लागेको हो, जाने उतै हो। अब उसलाई के छ भने प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब संविधानको धारा 76 को उपधारा 5 बमोजिम चाहिँ विपक्षीहरूले विश्वासको मत प्राप्त गर्न सक्ने आधार यिनीहरूले प्रस्तुत गर्न सक्दैनन्। विपक्षीहरूले विश्वासको मत प्राप्त गर्ने आधार भनेको कि त जसपालाई बोकेर मात्र सक्छ, अरू कुनै पनि हातमा सक्दैन। त्यसकारणले जसपा उसको पक्षमा छ भन्ने उसको कौशलता पूर्ण चाहिँ केपी ओलीले यो कदममा टेक्छन्। यो कदममा टेकिसकेपछि तपाईँको धारा संविधानको धारा 76 को 7 बमोजिम चाहिँ यो प्रतिनिधि सभाको चाहिँ निर्वाचनको लागि चाहिँ विघटन गरी 6 महिनाभित्र निर्वाचन गर्ने प्रावधानमा उनी गएकै हुन्, मध्यवादी गर्न गएकै हुन्।
जसरी प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटनको बाटो उन्मुख लागेको भनिराखेको छ, सँगसँगै मध्यावधि निर्वाचनको बाटो उन्मुख भएको भनेर आरोपहरू लागिराखेको छ, आरोप गरिराखेका छन्। यो दुईटै कुरालाई हेर्ने हो भनेदेखि कानुनी आधारहरू पूरा भएको छ कि छैन, अथवा कानुनी आधारहरू के चाहिँ आवश्यक पर्ला त? सबैभन्दा त पहिला सर, जुन राष्ट्रपति कार्यालयबाट हिजोको एउटा सूचना आयो त्यो सूचना संवैधानिक छैन। जुन संविधानलाई कुल्चिएको छ भन्ने कुरा सबै सारा नेपाली जनतालाई प्रष्ट रूपमा छ। किनभने राष्ट्रपतिद्वारा संविधानको धारा 76 को 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले अविश्वासको मत न पारित गर्न सके, न प्रधानमन्त्रीले राजीनामा दिन सके। र अर्को कुरा के हो भने संविधान सम्बद्ध कुनै पनि देशमा एउटा प्रधानमन्त्री बहाल रहँदा लाँदै अर्को प्रधानमन्त्रीको लागि आह्वान हुन सक्छ? कुनै पनि आउन सक्दैन। यस्तो संविधानलाई कुल्चिएर गरिएको यो अलोकतान्त्रिक कदम, यो जनताद्वारा बलिदान गरेर ल्याएको संविधान फाल्ने षड्यन्त्र हो सर, है। एउटा कुरा स्पष्ट रूपमा यहाँ प्रष्ट रूपमा देखिएको छ। नभए बारम्बार राज्यको उच्च अहोदामा रहेको प्रधानमन्त्री जस्तो व्यक्तिले बारम्बार संविधानको बलात्कार गरिरहँदैन के? हजुर, भनेपछि अब यो कसरी बुझ्नु पर्यो भने अब जसरी प्रधानमन्त्रीले यसरी विश्वासको मत प्राप्त नहुने स्थिति देखियो भनेर राष्ट्रपति समक्ष सिफारिस गरियो र राष्ट्रपतिले 76 को 5 बमोजिम सरकार गठनको लागि आधारहरू तयार गरेर आज साँझ 5 बजेसम्म आउनु भने यो जुन साँझ 5 बजेसम्मको समय सीमा छ, यो केही दिनको लागि टरेको हो? अब यो केही दिनको लागि टर्छ नि सर, यसले केही नै अब तपाईँको चाहिँ, किनभने संविधान सम्मत नभएको कदमलाई चाहिँ अब प्रतिपक्षले पनि त्यसलाई बोकेर जाँदैन जस्तो लाग्छ मलाई चाहिँ। जानु पनि हुँदैन, होइन। यदि संविधान सम्मत भएको थियो भने त जानु पनि पर्थ्यो। कुनै एउटा प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधारहरू प्रस्तुत राष्ट्रपति समक्ष गर्न पनि सक्थ्यो। त्यसले विश्वासको मत प्राप्त गर्थ्यो, गर्दैन थियो, बाटो आफ्नो ठाउँमा थियो। र यो संविधान सम्मत नै नभएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ केही असर पार्दैन। हजुर, तपाईँ एकजना अधिवक्ता, कानुनको ज्ञाता सँगसँगै नेपाली काङ्ग्रेसको युवा नेता पनि हुनुहुन्छ। हिजोको सामाजिक सञ्जालतिर पोखिएको भावहरू हेर्ने हो भने र जुन किसिमको प्रदर्शनी भएको छ यो खिमलाल देवकोटाको ले जसरी जित भएसँगै, तर खिमलाल देवकोटा त नेपाली काङ्ग्रेसको पनि थिएन, माओवादीको पनि थिएन। नेपाली काङ्ग्रेसको तपाईँ नेता भएको, युवा नेता भएको नाताले बताइदिनुहोस् न, किन यति धेरै खुसी हुनु परेको? यो यसमा चाहिँ एकदमै अजबको ताजुब लागिरहेछ सर। यसमा चाहिँ तपाईँलाई म के भन्न चाहन्छु भने नेपालको एउटा इतिहास बोकेको पार्टी नेपाली काङ्ग्रेस, जबकि नेकपा एमालेकै कुनै एउटा सदस्यले प्रतिनिधि सभाको चुनाव जित्दाखेरि हर्षित भएर गाउँ गाउँमा टोल टोलमा झ्याली पिट्दाखेरि मलाई लागिरहेको थियो कि कहाँ छ रुख चिन्ह, कहाँ छ नेपाली काङ्ग्रेस? यस्तो नेपाली काङ्ग्रेस हराएको बेलामा यस्तो खुसियाली किन? के यो जरुरी थियो? भनेपछि यो आवश्यक थिएन नि सर, प्रष्ट रूपमा थिएन। त्यहाँ त नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गर्ने कुनै आधारै थिएन, न नेपाली काङ्ग्रेसको कुनै व्यक्ति थियो, न रुख चिन्ह नै थिएन। अनि नेपाली काङ्ग्रेस खुसियाली किन मनाउने? यहाँ त जसरी पनि हिजो राम बादल जितेको भए पनि नेकपा एमाले जित्थ्यो। हेर्नुहोस्, देवकोटाजी, खिमलाल देवकोटाजी जित्नुभयो, उहाँ पनि को जित्नुभयो त? काङ्ग्रेसको हो होइन नि, साझा उम्मेद्वारले। यहाँ त नेपालको प्रतिनिधिसभामा आफ्नो पार्टीको उम्मेद्वार नहुँदा खुसी हुने नेपाली काङ्ग्रेसका महान व्यक्तिहरू देखेर मलाई एकदम अचम्म लागिरहेछ सर। हजुर, तर निर्वाचित भएसँगै खिमलाल देवकोटाले पनि के भन्नुभएको छ भने मलाई नेकपा एमालेकै जनप्रतिनिधिहरूले मत जाहेर गरेकै कारणले म निर्वाचित भएको हो भनेर अभिव्यक्ति पनि दिन भ्याइसक्नु भएको छ उहाँले। एकदम त्यो त प्रष्ट रूपमा उहाँ त आफ्नो पार्टीपछि बहदार भइहाल्नुहुन्छ नि। उहाँले के मलाई काङ्ग्रेसले दिएर मलाई काङ्ग्रेसले जिताएको भनेर काङ्ग्रेसको बखान गर्दै हिँड्नुहुन्छ त? उहाँलाई त केपी ओलीका नेताहरू ईश्वर पोखरेल लगायतले गोकुल बासुवाड लगायतले भोट दिएर जितेको हो। भनेपछि यो अन्य पार्टीबाट एमालेमा जसरी पाउन लाग्न गएकाहरू छन् नि, हजुर सर,
उहाँहरू लगायतलाई अब हिजोको सर्वोच्चको फैसला हेर्ने हो भने पनि 7 जना गैर सांसदहरूको मन्त्री पद चैत भइसकेको छ। सँगसँगै गएर बहालवाला गृहमन्त्रीज्यू जसरी उपनिर्वाचनमा हार बेहोर्नु परेको छ, यो सबै हेर्दाखेरि अब उहाँहरू एमालेबाट अब विदाई गर्नको लागि यो सबै चलखेल भएको हो भन्न मिल्ला? त्यसमा सर स्पष्ट रूपमा देखिने कुरा नै हो एमालेमा के हुन्छ, के भएको, के भइरहेको छ भन्ने कुरा। अब हिजो पनि केपी ओलीले माओवादीलाई देखिन नसकेकै हो, माओवादीलाई पत्तासाफ गर्न केपी ओली सफल भएकै हो। अब यिनीहरू कुन ढ्याङका मुला हुन् र? केपी ओलीका दाँतहरू सबै झारेर फोटे बनाइदिएकै हुन्। अब बादल लगायत यी 7 जना पनि नेकपा एमालेमा पेन्डुलम हुनेवाला नै हुन्। भनेपछि नेकपा एमालेमा पाउन लाग्न गएकाहरूको राजनीतिक भविष्य सकेको हो। अब त्यसमा राजनीति भविष्य सकिएकै हो भनेर 100% त गर्न सकिँदैन सर, होइन? तर उनीहरूको राजनीति पहुँच अब जे बने अहिले बने, अब अहिलेको अवस्था र पदमा उनीहरू जिन्दगी पुग्छन्, यो चाहिँ लेखेर राख्दा हुन्छ। सकिएकै त हो नि, होइन? यति हो। यो उच्च ओहदामा रामबहादुर बाजा लगायत 7 जना उच्च ओहदामा अहिले पुगे। अब भविष्यमा कुनै पनि समयमा त्यो ओहदामा पुग्ने कुनै ठाउँै छैन, बाटै छैन नेकपा एमालेमा सर। हजुर, अब राजनीतिक वृत्तमा यति बेला के कुरा भइराखेको छ भने जसरी अब यो रामबहादुर थापा बादललाई गृहमन्त्रीबाट पनि सर्वोच्च फैसलासँगै पद मुक्त भइसकेको अवस्था र सँगसँगै उपनिर्वाचनमा पनि हार बेहोरिसकेको, यसो हुनाले अब 7 जना गैर सांसदहरूको मन्त्री पदमा महन्त ठाकुर अनि माधव पक्षका व्यक्तिहरूलाई नियुक्त गर्नको लागि केपी ओली प्रधानमन्त्रीज्यूले नै यस्तो किसिमको डिजाइन गरेको हो भनिराखेको अवस्था छन्। यो आरोप मात्रै हो कि यो वास्तविकता पनि यस्तै हुने हो? अब यो के हो भन्ने कुरा केपी ओली भन्ने कस्तो मान्छे हुनुहुन्छ भने उहाँ एक चतुर व्यक्ति पनि हो। जस्तोसुकै उहाँले संविधान मिचेर गरे पनि राजनीतिमा चतुर व्यक्ति नै भन्छौँ म उहाँलाई। उहाँबाट अरूले पनि केही सिक्नु जरुरी पनि छ। र जुन कुरा तपाईँले भन्नुभयो नि सर, त्यो कुरा ठ्याक्कै होइन भन्न पनि सकिँदैन है सर, होइन भन्न सकिँदैन। हजुर, भनेपछि भन्नुहोस् त। ठ्याक्कै जुन तपाईँले कुरा भन्नुभयो अहिले माधव कुमार नेपाल लगायत महन्त ठाकुर लगायतलाई सरकारमा लगेर चाहिँ गर्ने जुन एउटा उद्देश्य अनुरूप नै यो भएको होइन भन्ने बाटो पनि छैन। हजुर, अब तपाईँ हिजो अस्तिदेखिको तमझम, हिजो अस्तिदेखिको सहमति, हिजो अस्तिदेखिको वार्ता, जसको कारणले गर्दाखेरि रामबहादुर थापा बादल लगायत 7 जना जुन अहिले चाहिँ मन्त्री पदबाट पनि चयन हुनुभयो, सांसद पनि रहनु भएन भनेपछि अब त्यो स्थानमा यिनीहरूलाई ल्याएर फेरि केही गर्लान् नगर्लान् भन्न चाहिँ सकिँदैन। भनेपछि यति बेला केपी ओलीज्यूको जुन राजनीति छ त्यसलाई नेपाली राजनीतिक ज्योतिषहरूले अड्कलबाजी गर्न नसन गरेर मात खुवाइराखेको अवस्था छ है? त्यसो हो भने एकदम स्पष्ट पनि छ। किनभने हेर्नुहोस्, अहिले नेपालमा नेपाली कांग्रेसका युवा नेता तथा अग्रज व्यक्ति गगन थापाले बारम्बार भन्ने चाहिँ माओवादीको लगाऊ फ्यालौँ भइरहेछ। त्यो उहाँको आक्रोश मात्र हो, त्यो उत्तेजना मात्र हो, निराश मात्र हो। किनभने अहिले प्रतिपक्षले बहुमत बनाउन नसकेको अवस्थामा 2/3 ल्याएर माओवादी ल्याएर खान सक्छ? त्यो उत्तेजनाले केही काम गर्दैन के सर? किनभने केपी ओली चतुराई अहिले नेकपा एमाले बिना 2/3 पुग्ने सम्भावनै छैन, छैन नि। यो सम्भावना नभएपछि नि अब राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ माओवादीहरू लगाऊ, प्रधानमन्त्री माओवादीलाई खालौँ, यो सम्भव छ? छैन नि। केही सम्भव नभएको कारणले त केपी ओलीले अहिले संविधानमा खेलिरहेको छ सर, यो कुरा बुझ्नु पर्यो नि। हजुर, तपाईँ नेपाली कांग्रेसका युवा नेता पनि हुनुहुन्छ। यस्तो विषम परिस्थितिहरूमा जसरी युवाहरूले जसरी जुन हिसाबले जहाँबाट सकिन्छ सहयोग गर्नुपर्ने भन्ने किसिमको आवाजहरू आइराखेको छ, तर यो पार्टीको युवा नेताहरू भनेको जति बेला रेलिङ भाँच्नुपर्छ, जति बेला ढुङ्गा हान्नुपर्छ, कसैलाई कुर्सीमा पुर्याउन, कसैलाई काँधमा बोक्नको लागि मात्रै प्रयोग हुने गर्छ। यस्तो विषम परिस्थितिहरूमा घरभित्र लुक्छन् भनिराखेको छ नि, तपाईँ पनि त्यस्तै अवस्थामा हो? होइन सर, अब यस्तो छ, किनभने एक त यो लकडाउनको अवस्थामा बाहिर ननिस्किनु भनेर जुन एउटा प्रशासन सरकारले भनेको छ त्यसलाई पालना सबैले गरेको जस्तो पनि लाग्छ मलाई। र कतिपय
युवाहरू हामीले हेर्नुहोस् यहाँ अहिले यो जुन अवस्थामा लकडाउनले गर्दाखेरि यो दैनिक ज्यादादारी गरी खाने व्यक्तिहरूले दिनको छाक टार्न बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था विद्यमान अवस्था व्यापक रूपमा भइरहेको छ। त्यस्तो अवस्थालाई हामीले सकेको हाम्रो छरछिकमा त्यस्ता रहेका व्यक्तिहरूलाई हामीले सहयोग गरिरहेका पनि छौँ र हामी गर्ने पनि छौँ। र अहिले यस्तो अवस्थामा चाहिँ युवा नेताहरू अथवा युवा पङ्क्तिहरूले चाहिँ एउटा सबैले यो राजनीतिक वितृष्णाबाट चाहिँ हटेर अहिले सबै राजनीतिक पार्टीहरू एक भएर यो महामारी विरुद्ध लडौँ भन्ने आवाजहरू पनि आइरहेको छ र कतिले लडिरहेका पनि छन् र हामी पनि त्यसमा चाहिँ आबद्ध भएर हिँडिरहेका छौँ सर। र कतिपय चाहिँ अब युवा नेता भनेका छन् बसिया छन् राजनीति गर्ने बेलामा भोलि पद चाहिने बेला युवा नेता, अहिले चाहिँ जनतालाई सहयोग गर्ने बेलामा चाहिँ बुढा नेता पनि भएका छन् सर। हजुर, हुन्छ, हामी अन्ततिर आइपुगिसकेका छौँ। अन्तमा छोटोमा बताइदिनुहोस् न, रेडियो सुनिराख्नुका आम श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? अहिलेको यो मुख्य गरी यस्तो विषम परिस्थिति, यो महामारीमा हामीले एकले अर्कालाई सक्दो सहयोग गरेर, जसलाई कोभिड-19ले ग्रसित बनाएको छ, उहाँ लागेको छ, त्यस्ता व्यक्तिलाई घृणा होइन माया गरेर यो राजनीतिक अवस्था जस्तो सुकै भए तापनि यसलाई बिर्सिएर भोलि हामी अहिले बाँचियो भने भोलि राजनीति गर्नेछौँ भन्ने उद्देश्यका साथ अहिलेको यो समयमा हामी यो पार्टी त्यो पार्टी नभनिकन हामी सबै मिलेर यो महामारी विरुद्ध लडौँ र लड्नेछौँ र लड्नलाई आह्वान पनि गर्न चाहन्छु सर। हस् नेपालजी, यहाँको महत्त्वपूर्ण समय अनि संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर। समसामयिक विषयवस्तुमाथि सिधा कुराकानी गर्न यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो नेपाली कांग्रेसका युवा नेता एवं अधिवक्ता निरोज प्रसाद नेपालज्यू। यी र यस्तै विषयवस्तुसँगै आजको सिधा संवादबाट रेडियो गौरव 97 मेगाहर्जको प्राविधिक कक्षमा सहयोग गर्नुहुने रवि धिताल, रेडियो रोशी 101.6 मेगाहर्जको प्राविधिक कक्षमा रहेर सहयोग गर्नुहुने शोभा हुमगाई र रेडियो क्रान्ति 90.4 मेगाहर्जको प्राविधिक कक्षमा रहेर सहयोग गर्नुहुने नकुल लामालाई धेरै धेरै धन्यवाद। यो अङ्क आज साँझ 7 बजेदेखि 7:30 बजेसम्म पुनः सुन्न सक्नुहुनेछ। आजको अङ्कबाट म महेन्द्र थिङ बिदा हुन्छु। हस्त नमस्ते। नआत्यौं तर कोरोना भाइरस केही होइन भन्दै खेलाची पनि नगरौं। सचेत र सावधान रहौं। यहाँहरूको बाँकी पल शुभ रहोस्।